सर हामीले जुन यो सुजुकीको गाडी देखिरहेका छौँ यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो कुन गाडी हो? यो नेपालको मार्केटमा 16 वर्षदेखि आफ्नो अस्तित्वलाई जोगाउँदै वागनर भन्ने गाडी हो। यो 1000 सीसी र 1200 सीसी यसपालिबाट 1200 सीसीमा नै उपलब्ध भएको छ। 2021बाट। यसमा चाहिँ 3टा भेरिएन्ट छ। 1000 सीसीमा VXI छ अनि 1200 सीसीमा VXI र ZXI 2टा मोडल छ। पहिला चाहिँ 1000 सीसी मात्रै थियो नेपालमा आएको वागनर गाडी र अलिकति लाइक्स देख्न पनि त्यस्तो राम्रो थिएन। तर यसपालि चाहिँ यसको स्पेस, गाडीको चाहिँ नि भोलम, ठुलो भोलम, कार्गो डेस्कको स्पेसले गर्दाखेरि गाडीलाई असाध्यै धेरैले रुचाउनेमा पुगेको छ र बेच्न पनि हामीले यसपालि असंख्य मात्रामा यो वागनर गाडी बेचेको छ। इन्टेरियर अप्सनहरूको कुरा गर्दाखेरि के अब यसमा पहिला त केही पनि थिएन, तर यो 2020 देखि यसमा चाहिँ डबल एयर ब्याग, ABS सिस्टम, EBD, तपाईको चाहिँ नि ब्याक सेन्सर, पावर स्टियरिङ, पावर विन्डो, AC, ब्लुटुथ, म्युजिक सिस्टम कन्ट्रोल, स्टियरिङ, त्यसमा गएर चाहिँ अनि मोबाइल कनेक्सन, सब कुराहरूको अहिले पुरा फिचर भएर लोडेड गाडी नै अहिले उपलब्ध छ। फुल अप्सन। अनि स्टार्टिङ मोडलमै डबल एयर ब्याग, ABS सिस्टम र ब्लुटुथ छँदैछ। अनि त्यसपछि गएर 1200 सीसीमा चाहिँ टच स्क्रिन सहितको ब्याक सेन्सर, टच स्क्रिन सम्पूर्ण कुराहरू उपलब्ध छ। हजुर, यसको कलर अप्सनको कुरा गर्दा कतिवटा कलर यसमा वागनरमा 6वटा कलर आउँछ। ब्लू, रेड, व्हाइट, म्याग्ना ग्रे, सिल्भर गरेर 6वटा अप्सन आउँछ। 6वटा अप्सन आउँछ र भेरिएन्ट चाहिँ कतिवटा? भेरिएन्ट 3टा भेरिएन्टमा आउँछ। हजुर, 1200 र 1000 सीसी 2टा भए, 4 सिलिन्डर र 3 सिलिन्डरको। 1200 सीसीमा VXI र ZXI, 1000 सीसीमा VXI मात्रै छ। र यसको मूल्यको कुरा गर्नुपर्दा कति? यसको मूल्य 26 लाखबाट VXI 1000 सीसीको स्टार्टिङ छ। अर्को 1200 सीसी 2749 अनि त्यसपछि 1200 सीसीकै ZXI 2849 छ। अनि सबै भेरिएन्टमा 1,20,000 रुपियाँ क्यास डिस्काउन्ट कम्पनीले तोकेको छ। कम्पनीको तर्फबाट के छ सुविधा भन्ने विषयमा अब नयाँ वर्षको आउँदैछ अफर त, तर अहिले चाहिँ यो अफर नभएको बेलामा पनि यो गाडीमा लाग्ने साधारण एसेसरिजदेखि लिएर 1,20,000 क्यास डिस्काउन्ट र 1 इयरको ट्याक्स कम्पनीले तिरेको छ। र यस्तै गरेर अर्को पनि छ सर, सुजुकीकै अर्को गाडी, यसको बारेमा नि अलिकति बताइदिनुहोस्। अब यो सुजुकीको माहिर अहिले नेपालमा झ्यालीपिटा गाडी भने नै हुन्छ ब्रेजा। कस्टमरहरू 3 महिनाको पर्खाइबाट बल्ल बल्ल लिन पाएका छन् कस्टमरहरूले। धेरै वेट गर्नु पर्यो। पहिला हाम्रो डिजल भर्जनमा आउँथ्यो, अहिले डिजल भर्जनको चाहिँ प्लान्ट नै बन्द भएर पेट्रोल भर्जनमा यो 2077 साल भदौ 12 गते नेपालमा यो गाडी लन्च भयो। त्यसमा चाहिँ कस्टमरहरू धेरै आकर्षित छन्। यसको सबभन्दा राम्रो पर्फर्मेन्स भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स 200 mm भएको हुनाले धेरै राम्रो पर्फर्मेन्स छ। पहिलाको 1250 को डिजल इन्जिनलाई परिमार्जित गर्दै अहिले 1500 सीसीको पेट्रोल इन्जिन बजारमा उपलब्ध छ। यसमा 3टा भेरिएन्ट छन्, डबल कलर अनि सिंगल कलर फुल अप्सन र VXI, ZXI प्लस गरेर 3टा अप्सन छ। ZXI र ZXI प्लस डोयलमा चाहिँ खाली कलर वाइज 30,000 को फरक छ। 4169, 4469 अनि 4499 गरेर 3 प्राइस छ। त्यसमा 1,70,000 रुपियाँ कम्पनीले डिस्काउन्ट दिएको छ। अब दसैँ तिहारको बेला त इन्सुरेन्स पनि दिएको थियो, अहिले त्यो चाहिँ छैन। अब ओकेजनली त्यस्तो अफर नयाँ वर्षको अफर आउँदा के आउला, तर अहिले सुजुकी गाडीहरूको प्राइस चाहिँ बढ्ने अवस्थामा छ। यो पैसा अप्सनहरूको कुरा गर्दा के हो यसमा चाहिँ पहिला VXI मोडलमै तपाईको पुश बटम स्टार्ट र किलेस इन्ट्री दिइसक्यो। डबल इयर ब्याग 3टै भेरिएन्टमा छ। ABS सिस्टम 3टैमा छ। तर एलो व्हील र टच स्क्रिन चाहिँ ZXI मा गएर मात्रै भएको हुनाले कस्टमरहरू VXI भन्दा ZXI मै प्राइस डिफरेन्स कम भएको हुनाले ZXI र VXI को 3 लाख को प्राइस डिफरेन्स भएको हुनाले सबै कस्टमरहरूले चाहिँ ZXI नै लानेमा आकर्षित छन्। कमसे कम 5 लाख रुपियाँ VXI र ZXI मा डिफरेन्स भएको भए VXI ले नै मार्केट लिन्थ्यो, किनभने पुश बटम स्टार्ट र किलेस इन्ट्री तपाईको VXI मा नि थियो। सानो एउटा कुलिङ बक्स, त्यसले गर्दा नि कस्टमरहरू आकर्षित
सहित छन् उता जेडएक्सआईमा प्राइस 3 लाखको मात्रै फरक छ 4169 र 4469 अनि अब अरू कुराहरू फिचरको हिसाबमा चाहिँ ब्रेजाको 3टै भर्जनमा डबल एयर ब्याग एबीएस सिस्टम ब्लुटुथ टच म्युजिक सिस्टम ब्याक क्यामेरा लो व्हील फग लाइट तपाईको लिड लाइट ब्याक लाइट अनि त्यसपछि गएर म्युजिक सिस्टम कन्ट्रोल स्टियरिङ त्यसपछि चाहिँ क्रुज कन्ट्रोल अनि सेफ्टी फिचरहरुमा चाहिँ एबीएस सिस्टम ईबीडी त्यसपछि गएर धेरै तपाईको चाहिँ नि अगाडिको विन्डो एन्टी पिन्च विन्डो छ धेरै कुराहरु यसमा नभएको कुराहरुमा कमै छन् कि सबै कुराहरु तपाईको मान्छेले टोयोटाको फर्च्युनरमा नपाएको कुरा हाम्रो सुजुकीको ब्रेजामा पाउँछन् कि 1.25 करोडको गाडीमा नभएको कुरा यो 45 लाखको गाडीमा मान्छेहरूले पाउँछन् त्यही भएर कस्टमरहरु एकदम लाइक छन् भएको छ यसको चाहिँ अब रिसेल पनि राम्रो हो हैन रिसेलको त कुरै छाड्दिनु 2016 को गाडी अहिले 34 लाखमा बिक्री भइरहेको छ रिसेल पनि त्यतिकै छ हाम्रो सुजुकी गाडीको यसै पनि रिसेल भ्यालु त टप नै हो हैन सबभन्दा परफर्मेन्स सुजुकीको त्यही न हो पार्ट्सहरु अवेलेबल हुने नम्बर 1 नम्बर 2 मा चाहिँ तपाईको पार्ट्सहरु एकदम तपाईको के भन्ने एकदम थोरै सानो प्राइसमा पाउने कि तपाईको त्यो पछाडीको हाम्रो सिसा फुट्यो भन्देखि 4600 मा पाउने अगाडिको इनिक्सिल फुट्यो भन्देखि तपाईको 9000 मा पाउने धेरै सस्तो त्यो आफ्टर सेल सर्भिसमा सस्तो पर्ने हुनाले सर्भिसिङमा जाँदाखेरि 3500 3600 3700 म्याक्सिमम आयो भने 4000-4200 को सर्भिसिङको बिल आउँदा कस्टमर त्यसैमा खुसी हुने कि आफ्टर सेल सर्भिस सस्तो एकदम सस्तो र यस्तै गरेर हाम्रो यसको पछाडीको कति हुन्छ सर बुट 365 छ 365 बुट स्पेस छ अनि यसमा चाहिँ सबभन्दा चाहिँ कस्तो छ भने पछाडीको सिट हाम्रो डबल बेडको पलङ बन्छ कि ब्रेजाको पछाडीको सिट जेडएक्सआई को डबल बेडको पलङ बन्छ बच्चाहरु ट्राभलमा मजाले सुतेर ट्राभलिङ गर्न सक्छन् नम्बर 1 नम्बर 2 मा चाहिँ भोइस कमान्ड सहितको म्युजिक सिस्टम छ कि अब मलाई हजुरले फोन लगाउनु पर्यो भने मोबाइल झिकिरहनु पर्ने जरुरी छैन त्यहाँ भोइसमा चाहिँ ल कमान्डमा गएर चाहिँ नि मलाई फलानलाई फोन लगाइदियो भनेर हजुर मेरो नम्बर हजुर मोबाइलमा हुनु पर्यो अटोमेटिकली त्यहाँबाट फोन लगाएर फोन गरिदिन्छ सबभन्दा सजिलो परफर्मेन्स चाहिँ त्यो छ र यसको रेट चाहिँ कति भन्नु भएको थियो सर 4169 4469 4499 हजुर डिस्काउन्ट चाहिँ सबैमा 1,70,000 नै तीनटा भेरिएन्टमा छ भन्नु भयो हैन तीनटा भेरिएन्टमा छ 4169 4469 4499 हजुर अनि त्यसमा चाहिँ कम्पनीले अहिले 1,70,000 डिस्काउन्ट दिएको छ प्लस साधारण एसेसरिज र 1 इयरको ट्याक्स फ्री छ हजुर यस्तै गरेर अर्को पनि छ सुजुकीको गाडी नेपालको मार्केटमा हजुरले देखाइरहनु भएको गाडी नेपालको मार्केटमा 16 वर्षदेखि नम्बर 1 रिसेल भ्यालु भएर बिक्री भएको युवाहरूको बहुत चाहनाको गाडी हो स्विफ्ट अब यसको चाहिँ हरेक साल कम्पनीले अलिअलि इन्जिन त त्यही छ अलिअलि मोडिफाई गर्दै आएको छ अब यसपालि अहिले हाम्रो सोरुममा भएको गाडीबाट पनि अब आउँदाखेरि अलिकति मोडिफाई भएर गाडी आउँदैछ अहिले कम्पनीले जम्मा 2टा भेरिएन्टका गाडी VXI र ZXI नेपालमा बेचिरहेको थियो तर अब वैशाख 1 गते पछाडी अर्को एउटा ZXI प्लस पनि नेपालको मार्केटमा ZXI प्लस पनि नेपालको मार्केटमा भित्रिदैछ अब त्यसको प्राइस चाहिँ अहिले यति नै भनेर प्राइसको गरेको छैन नत्र 3099 र 31 के 3399 दुईटा VXI र ZXI भनेर प्राइस छ कलर अप्सन यसका 6 वटा कलर अप्सनहरु छन् ब्लू ग्रे मैग्ना ग्रे व्हाइट रेड फायर रेड सबभन्दा लाइक हुने चाहिँ फायर रेड एकदम यसको राम्रो कलर हो र व्हाइट र मैग्ना ग्रे पनि त्यतिकै चलिरहेको छ ब्लूमा चाहिँ तपाईको मिडनाइट ब्लू भनेर चाहिँ त्यो एकदम डार्क ब्लू छ त्यो पनि राम्रो छ अनि गाडीको प्राइस चाहिँ 3099 र 3399 अहिले VXI र ZXI यही चलेका छन् कम्पनीले वैशाख 1 पछाडी चाहिँ ZXI प्लस पनि मगाउने अलिकति परिमार्जित सहितको भनेर अस्ति हामीले ट्रेनिङ ल्याएको थियौ गाडी पनि यही वैशाखको नर्मली कति जति पर्न जाला सर यसो अनुमान गर्दाखेरि 37 38 को रेन्जमा हुन्छ भन्ने कुरा भएको छ अब यति नै भनेर चाहिँ अहिले प्राइस भएको छैन अब तर त्यसमा चाहिँ टच स्क्रिन ब्याक क्यामेरा प्रोजेक्टर लाइट
मतलब अलिकति परिमार्जित भरै गाडी आउनु भनेपछि केही कुराहरू प्लस भएर नै आउँछ परिमार्जित भरै आउँछ तर नेपालको मार्केटमा स्विफ्ट भनेपछि नचिन्ने मान्छे हुँदैन सर यसलाई हुन्छ नि अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तो स्विफ्टलाई चाहिँ मैले केही भन्नै पर्दैन कि त्यो जसले पनि चिन्ने गाडी 16 वर्ष भयो नेपालमा चाहिँ नम्बर 1 रिसेल भ्यालुमा त्यही हो स्विफ्ट नै हो अरू हाम्रो मारुति सुजुकीका प्रोडक्सनहरूमा सबभन्दा हाइएस्ट रिसेल भ्यालु भनेको स्विफ्ट नै हो अनि यसमा के छ सर अप्सनहरू चाहिँ अप्सन सबै छन् सर यसमा डबल एयर ब्याग स्टार्टिङदेखि नै छ ब्लुटुथ म्युजिक सिस्टम कन्ट्रोल स्टेरिङ ब्याक सेन्सर अनि ब्याक वाइफर तपाईँको एबिएस सिस्टम इबिडी सिस्टम सबै कुराहरू सबै छ नभएको केही पनि छैन फुल अप्सनै छ गाडी ब्लुटुथ डबल एयर ब्याग म्युजिक सिस्टम कन्ट्रोल स्टेरिङ तपाईँको चाहिँ नि यो लुकिङ ग्लास फोल्डिङ इलेक्ट्रोनिक सिस्टम अब तपाईँको चाइल्ड लक सबैमा छ मतलब स्विफ्ट धेरै सबैभन्दा अहिले स्विफ्टको फिचरमा चाहिँ रुचाउनु भएको गाडीमै पर्छ तपाईँको सबैभन्दा राम्रो स्विफ्टमा चाहिँ अहिले सिट अगाडिको फ्रन्ट सिट त्यो चाहिँ इन्डियन एयरलाइन्सबाट चोरेर ल्याएको मतलब त्यहाँबाट चाहिँ चोरेर स्विफ्टमा हालेको भने चाहिँ हाम्रो सुजुकीको कुनै गाडीमा नि त्यो स्विफ्टको जस्तो सिट छैन कि साह्रै राम्रो सिट छ त्यसको चाहिँ हजुर यो स्विफ्ट धेरैले रुचाउनु भएको गाडीमा पनि पर्छ होइन एउटा नयाँ कुरा पनि भन्नुभयो जस्तो प्लेनको अगाडिको तपाईँको 2टा सिट चाहिँ ड्राइभर बस्ने र को ड्राइभरको सिट चाहिँ स्विफ्टको मतलब इन्डियन एयरलाइन्सको पाइलट बस्ने सिट हो कि त्यो हजुर ठ्याक्कै त्यही नै हो त्यो इन्डियन एयरलाइन्स कोही चढ्नु भएको छ भने गएर हेर्दा हुन्छ यो सिट र त्यो सिटमा फरक छैन त्यस्तो छ नेपालको मार्केटमा असाध्यै युवा शक्तिले मन पराएको गाडी मध्येमा पर्छ स्विफ्ट 15-16 वर्षदेखि मैले गरेको कामदेखिको स्विफ्टको मार्केट यति छ कि हामीले सुजुकीमा सबैभन्दा धेरै गाडी बेच्छौँ सालमा जुन क्वान्टिटीमा गर्न हुन्छ नि 1 2 3 4 गर्दाखेरि हामीले स्विफ्ट नै बेसी बेच्छौँ सबैभन्दा धेरै हाम्रो स्विफ्ट नै रुचाउनु भएको पनि हो रुचाएको गाडी भन्दा राम्रो कम्फर्टेबल छ कि एकदम कम्फर्टेबल छ कि गाडी पछाडिको सिट होस् अगाडिको सिट होस् बच्चाहरू ट्राभलमा बच्चाहरू हुन् बुढापाका हुन् मतलब गाडी एकदम कम्फर्ट छ अब ग्राउन्ड क्लियरेन्स अहिले 165 गरेको तर हरेक साल मोडिफाई भइरहेको छ योभन्दा अगाडि 170 थियो अब फेरि 170 भएर पनि आउँदैछ मतलब असाध्य स्विफ्ट गाडी स्विफ्ट हो त्यसमा चाहिँ नि कसैले पनि त्यसमा चाहिँ कसैको पनि दुई मत रहँदैन कि असाध्य राम्रो र चाहिँ नि अब मान्छेलाई चाहिने सबभन्दा ठुलो कुरा रिसेल भ्यालु नेपालमा नम्बर 1 स्विफ्ट नै अब फिचरमा होस् सेफ्टीमा होस् तपाईँको चाहिँ नि हरेक कुराहरू चाहिँ भरिपूर्ण भएकै गाडी हो कि डबल एयर ब्याग एबिएस सिस्टम ब्लुटुथ म्युजिक सिस्टम कन्ट्रोल स्टेरिङ तपाईँको ब्याक क्यामेरा ब्याक सेन्सर तपाईँको अलो व्हिल्स डायमन्ड कटिङ अलो व्हिल्स सबभन्दा राम्रो स्विफ्टको चाहिँ नि लाइक्स पर्सन त्यो पनि हो कि युवा पिँढीहरूलाई झलक्क हेर्दाखेरि आहा भन्ने खालको त्यो अलो व्हिल्स छ कि त्यसले गर्दाखेरि स्विफ्टमा मान्छेहरू धेरै आकर्षित हुन्छ यसमा चाहिँ भेरिएन्ट कुन अहिले VXI ZXI र ZXI प्लस भन्ने चाहिँ नेपालमा आइसकेको छैन अब कम्पनीले ZXI प्लस भनेर फुल अप्सन त अब सबै फुल अप्सनै भइसके अलिकति तपाईँको फिचर चेन्ज भएर ब्याक क्यामेरा टच स्क्रिन त्यसपछि आएर प्रोजेक्टर लाइट भएर अब गाडी आउँदैछ आइपुगेको छैन प्राइस 37 र 38 को हाराहारीमा हुन्छ कि भन्ने कुरा छ त्यसको के प्री बुकिङ पनि गर्न सकिन्छ कि अहिलेलाई त्यो खुला गर्दा हुन्छ अब गर्दा हुन्छ अब आउँछ 15 दिन जतिमा पुगिसक्छ नेपाल यो जुन देखिरहेको छ यसको बारेमा नि अलिकति बताइदिनुहोस् अब एस्प्रेसो चाहिँ यस्तो छ नेपालको मार्केटमा 2 वर्षदेखि अलिकति थोरै पुँजी भएको मान्छेहरूलाई एसयुभीको मजा गरौँ भनेर माई फर्स्ट एसयुभी एस्प्रेसो भनेर कम्पनीले यसलाई भनेकै छ तर गाडी 180 ग्राउन्ड क्लियरेन्स भइदिएको भएर अब तपाईको गाउँतिर अफरोडतिर जतासुकैतिर पनि जान सक्ने गाडी छ सानो गाडी शहरका गल्ली गल्लीमा नि छिर्न सक्ने गाडी छ मजाले 1000 सीसी को गाडी भएको हुनाले पिकअपमा कुनै कमी कमजोरी छैन गाडीको स्पेस गाडीमा जति पनि छ तर गाडीको लम्बाइ सानो भएको हुनाले तपाईको चाहिँ नि जता पनि सानो हिसाब किताबले
चलाउन सक्ने र सानो मिनी गल्लीहरूमा पनि सजिलै मिनी छिर्न एसयुभी जीपको मजा चाहिँ एस्प्रेसोबाट कस्टमरले लिन सक्छन्। हजुर यसमा तपाईँको पावर विन्डो, डबल एयर ब्याग, एबिएस सिस्टम, ब्लुटुथ, म्युजिक सिस्टम कन्ट्रोल, स्टियरिङ, ब्याक सेन्सर, ब्याक वाइफर, मतलब सबै कुराहरू कम्पनीले यसमा पनि इन्क्लुड गरेको छ, कुनै कमी गरेको छैन। सेफ्टी फिचरहरू पनि सबै छन्। तपाईँको चाहिँ नि कस्टमरलाई चाहिँ नि अब तपाईँको टच स्क्रिन, ब्याक क्यामेरा सहित कम्पनीले अहिले हालेर दिइराखेको अवस्था हो। त्यसमा चाहिँ नि यसलाई अझै कम्पनीले चाहिँ यसलाई अलिकति नेपालको मार्केटमा भिजाउँ, नेपालको मार्केटमा अलि धेरै बेचौँ यो गाडी भनेर यसमा चाहिँ नि अल्लो व्हिल, तपाईँका धेरै एसेसरिजहरू सबै कम्पनीले कस्टमरलाई लगभग लाख रुपियाँको एसेसरिज एस्प्रेसो किन्ने कस्टमरले फ्रीमा पाउँछन्। त्यो गाडी वाइज गरेको छ। झनै 1 लाख रुपियाँको सामान कस्टमरले फ्री पाउँछन्। डिआरएन लाइट, त्यसपछि गएर तपाईँको टच स्क्रिन, एल्लो व्हिल, अनि अगाडि पछाडिका ती क्रोमहरू सारा यथेष्ट सबै चौधरी ग्रुपले अहिले कस्टमरलाई सित्तैमा उपलब्ध गराइरहेको अवस्था हो। जिपको मजा चाहिँ हामीले सुजुकी यो गाडीबाट पनि मजा लिन सकिन्छ। यसमा 4वटा भेरिएन्ट अहिले कम्पनीले नेपालमा ल्याएको छ। गाडी 1000 सीसीका हुन्, 4वटा। त्यसमा 4वटामा पनि तपाईँको चाहिँ नि स्ट्यान्डर्ड, एलएक्सआई, भिएक्सआई र भिएक्सआई प्लस गरेर 4वटा छन्। 4वटै अवेलेबल छन्, 4वटा अवेलेबल छन्। अनि 2349, 2449, 2549 र 2599 गरेर यी 4वटा भेरिएन्टको प्राइस हो। अहिले अफरहरू केही पनि नभएको अवस्थामा 2021 को गाडीहरूको 1 लाख रुपियाँ डिस्काउन्ट र एसेसरिज 1 लाख जतिको फ्री कम्पनीले गरेको छ। गाडी चाहिँ अहिले युवा शक्तिहरूले, मैले यही सोरुमबाट पनि गएको माघ फागुनमा 17वटा गाडी बेचेँ एस्प्रेसो। त्यसमा चाहिँ मान्छे किन लाइक भए भनेर भन्दाखेरि मिनी एसयुभी के जिपको मजा लिन सकिने त्यो भएको हुनाले राम्रो छ। अब सुजुकीका हरेक गाडीहरू त राम्रै छन्, त्यसमा पनि एस्प्रेसो चाहिँ मिनी एसयुभी भनेर अहिले नेपालको मार्केटमा व्याप्त छाएको छ। हजुरले बजारमा अब देख्न थाल्नु भएको छ, नत्र देखिया थिएन गाडी, अहिले बजारमा फाटाफुट्टो देखिन थालेको छ। यसको रेटको कुरा गर्दा चाहिँ कति जति पर्न जान्छ? यसको स्टार्टिङ मूल्य भनेको तपाईँको 2349 हो, अनि लास्ट मूल्य भनेको 2599। त्यसमा 1 लाख रुपियाँ डिस्काउन्ट भनेको 25 मै चाहिँ यति धेरै फिचर मजाले एसयुभीको मिनी एसयुभी मजा, एसयुभीको जिपको मजा लिन सक्छन् कि मान्छे। त्यो पनि भयो र चाहिँ गाउँघरतिर जान सक्यो कि मेन चाहिँ यो गाडी गाउँघरतिर गइरहेको छ कि अफरोडमा पनि मजा। मैले जति पनि गाडी बेचेँ सबै गाउँघरतिरै गइरहेको छन् कि यी गाडीहरू अफरोडमा कि गल्ली भित्ता कुना अलिकति हुन्छ नि त्यसमा धेरै गइरहेको छ। यसको ग्राउन्ड क्लियरेन्सको मेन पर्फर्मेन्स नै त्यही हो। 180 ग्राउन्ड क्लियरेन्स भएको हुनाले मान्छेले रुचाउनु कारणै त्यही। हजुर, यसमा के छ सर, कलर चुज गर्ने अप्सनहरू? थुप्रो छ सर कलरहरू यसमा पनि, ग्रे, व्हाइट, सिल्भर, त्यसपछि गएर चाहिँ यो अटम अरेन्ज भन्ने छ। 4-5वटा कलरहरू छ। जुन कलर पनि उपलब्ध छ, ब्लू पनि छ। जुन कलर पनि अहिले हामीले चोइस गरेर लिन सक्छौँ, सबै छ। दर्शक महानुभावहरू, हामीले यो गाडी त हेऱ्यौँ, हाम्रो कम्पनीको तर्फबाट के छ सुविधाहरू, कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नतर्फ लाग्यौँ। सर, हामीले यो गाडीहरू त हेऱ्यौँ होइन, सुजुकी धेरैले रुचाउनु भएको गाडीमै पर्छ होइन, धेरैले चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो यो सुजुकीको बारेमा पनि एउटा इन्फर्मेसन ल्याइदिनु पऱ्यो, रिभ्यू ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। यो एउटा अवसर पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर, हामी अब कुराकानी सुरु गरौँ परिचयबाटै। हजुरको परिचय? मेरो नाम चाहिँ राजु काफ्ले। म विगत 33 इयर्सदेखि चौधरी ग्रुपको कुनै न कुनै हाँगामा काम गर्दै हिँडेर अहिले यहाँ परमदो मोटर्समा काम गरिरहेको छु। गाडीमा चाहिँ म 2063 सालदेखि काम गरेको, अटोमोबाइलमा चाहिँ। 2063 सालदेखि अटोमोबाइलमा, त्योभन्दा अगाडि चाहिँ म एलसीमा थियो र निकै लामो अनुभव पनि छ सर। र सर, यो एउटा सुजुकी एउटा ब्रान्ड पनि बनिसकेको छ होइन नेपालमा, धेरैले रुचाउनु भएको गाडी पनि पर्छ। यसको बारेमा हजुरले भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ, सुजुकीमा के छ त्यस्तो? अब यसको भनेको छ सुजुकी नेपालको मार्केटमा अब हामी सबैभन्दा नजिकको हाम्रो मित्र राष्ट्र भारतबाट उत्पादन भएर गाडी नेपाल भित्रिँदाखेरि कस्टमरलाई सबैभन्दा सस्तो, नम्बर 1 त सस्तो ब्रान्ड भयो। सेकेन्डरी आफ्टर सेल सर्भिसमा पार्ट्सहरू सस्ता भए।
थर्डमा गएर रिसेल भ्यालु जुन कस्टमरले बेच्दाखेरि पाउने भ्यालु हो त्यो पनि हाइएस्ट रहन गयो। त्यसले गर्दाखेरि कस्टमरहरू सुजुकीप्रति धेरै आकर्षित हुन्। त्यसमा पनि गाडीमा सुजुकी गाडीमा हाम्रो कम्पनीले 4 वर्षको वारेन्टी ग्यारेन्टीको प्रोभाइड गरेको भएर अनि कस्टमरहरू त्यसमा पनि लाइक्स हुन्। तर मैले यत्रो मेरो त्यो जागिर खाएको अवधिमा हेर्दाखेरि कस्टमरहरूले मलाई यो प्रब्लम इन्जिनमा आयो, यो प्रब्लम गियरबक्समा आयो भन्ने कुरा आजसम्म पनि सुन्न सकिएन। यी गाडीहरू सबै के सिरिज इन्जिनका हुन् कि सर। के सिरिज इन्जिन भनेको चाहिँ आफैमा कुल इन्जिन हो कि, हिट नहुने नतात्ने, त्यो नभएपछि कस्टमरले दुःख नपाउने। नम्बर 1 दुःख नपाउने गाडीको पर्फर्मेन्समा, नम्बर 2 मा प्राइसिङ सस्तो, नम्बर 3 मा आफ्टर सेल सर्भिसमा अब तपाईँको एउटा स्कुटी सर्भिसिङ गर्नलाई 4045 रुपियाँ लाग्छ। हाम्रो गाडी सर्भिसिङ गर्नलाई हरेक 5000 किलोमिटरमा गर्ने हो 3600-3800 मा सर्भिसिङ हुन्छ। हजुर, पक्कै पनि सर धेरैले रुचाउनु भएको गाडीमा पनि पर्छ। र जस्तो अब अहिलेको यो जुन गाडीहरू लिँदाखेरि आफ्टर सेल्स होइन किन्नुभन्दा अगाडि पनि कसरी उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ, जस्तो फाइनेन्सको सुविधा छ कि पक्कै पनि होला होइन, कसरी चाहिँ डाउन पेमेन्ट कति गरेर चाहिँ लिन सकिने भन्ने छ। अनि हाम्रो चाहिँ कस्तो छ भने एउटा कम्पनीले आफैले पनि सुविधा दिइरहेको अवस्था हो। अहिले बैङ्कले चाहिँ पर्सनल लोन 50% भन्दा माथि नदिने भनेपछि यसै पनि अटो व्यवसायीहरूलाई एकदमै गाह्रो परिरहेको अवस्था हो। अब हाम्रो ब्रेजा गाडीको कुरा गरौँ, 45 लाखको गाडी छ, त्यसमा चाहिँ 22-50 डाउन पेमेन्ट गर्न कस्टमर असमर्थ छ। त्यसले गर्दा हाम्रै कम्पनीले पनि कस्टमरहरूलाई सुविधा दिनलाई 75% हाम्रो कम्पनीले आफ्नै इन्टरनल लोन गरिदिने, 25% कस्टमरले डाउन पेमेन्ट गरेर गाडी लिनु गरेर पनि धेरै गाडीहरू बिक्री व्यक्तिगत हकमा पनि काठमाडौँ उपत्यकामा घर भएका र काठमाडौँ उपत्यका बाहिर घर भएकालाई पनि हाम्रो कम्पनीको आफ्नै एउटा चाहिँ इन्टरनल लोन सिस्टम गरेर त्यसलाई चाहिँ कम्पनीले तपाईँको इन्ट्रेस्ट रेट पनि सस्तो 10.5, 11%, 11.49%मा 75% व्यक्तिगत नाउँमा लोन दिएर 75%सम्म पनि पर्सनलमा दिएछ सुविधा हाम्रो कम्पनीले फाइनेन्स गरेर लिन सक्नुहुने मजाले। राम्रो पक्ष पनि एउटा पर्फर्मेन्स त्यो भयो। अर्को पर्फर्मेन्स तपाईँको के पनि छ भनेर भन्नुहुन्छ भने 4 वर्षको हामीहरूको वारेन्टी ग्यारेन्टी भएपछि कस्टमर मतलब कस्टमर कस्तो भने नेपालमा कस्टमरले गाडी देखे सुजुकी नि फर्स्टमा मारुति सुजुकी भनेर आयो र मान्छेको मनमा दिलमा त्यो छुटेको छैन कि, मतलब विश्वास पनि छ, भरोसा पनि छ। पक्कै पनि। र जस्तो आफ्टर सेल्स के सर्भिसहरू के हुन्छ? हाम्रो 4 इयर्सको सर्भिस वारेन्टी छ। जस्तो अनि कस्टमरले चाहिँ हजुरको गाडी हामीसँग लानुहुन्छ, उहाँले मोबिल फिल्टरहरू चाहिँ किनेर दिनुपर्छ, हाम्रै कम्पनीले प्रोभाइड गर्छ, तर त्यसको चाहिँ पैसा लिन्छ। हाम्रो अधिराज्यभरि 45, 46, 47वटा आउटलेट च्यानलहरू छन् सर्भिसिङका लागि। अनि यो तपाईँको सेल्स पनि अधिराज्यभरि गएर 40-45वटा आउटलेट छ, नेपाल अधिराज्यभरि फैलिएको छ आँगाहरू। त्यसमा सर्भिसिङमा चाहिँ हाम्रो कस्ट फ्री हुन्छ, मतलब हाम्रो चाहिँ लेबर फ्री हुन्छ 4 वर्षको। त्यसमा अरू लाग्ने मोबिल र फिल्टरहरू चाहिँ कस्टमरले दिनुहुन्छ, तर जतिको दिए पनि हाम्रो 3600 देखि 4000 भन्दा माथिको आउँदैन कि। सबभन्दा राम्रो पर्फर्मेन्स चाहिँ त्यही हो। पार्ट्स भनेको सस्तो छ, पार्ट्सहरुको त्यसको त कुरै छोडिदिनु, अब त्यो मैले भनिरहनु पर्दैन छ। नेपालमा सबभन्दा सस्तो नै त्यही हो। र सर जस्तो सर्भिसिङको कुरा पनि हामीले जोडिहाल्यौँ होइन, सर्भिसिङ पनि 4 वर्षसम्म चाहिँ सर्भिसिङको व्यवस्था पनि छ। र त्यस्तै गरेर अरू के छ सुविधाहरू सुजुकीको तर्फबाट? अब कस्टमरहरूलाई कस्तो छ भनेदेखि सर, अहिले हाम्रो कम्पनीले यो इधरमा आएर अरू कम्पनीहरूले नगरेको काम हाम्रो सुजुकीले गरेको छ। के गरेछ भनिसिन्छ भने हरेक गाडीमा यो त्यो यताउता भन्ने छैन, हरेक गाडीमा एउटा साधारण कस्टमरलाई चाहिने एकदम अत्यावश्यक चिज नै भएको त्यो एसेसरिज कम्पनीले प्रोभाइड गरेको छ। डोर भाइजर, डोर गार्ड, मड फ्ल्याप, फ्लोर म्याट, यी सब कुराहरू कम्पनीले प्रोभाइड गरेर त्यसले अलिकति राम्रो जसले किन्ने ग्राहकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किनिराख्नु पर्दैन, कम्पनीको तर्फबाट सिधै पाउनुहुन्छ। त्यो पनि एमएसआई कम्पनीले सिधै उहीँबाट गाडीमा हालेर यहाँ नेपालमा पठाइदिन्छ। हजुर, त्यो अहिले राम्रो भएको छ।
यो र जस्तो अघि फाइनेन्समा पनि लिन सकिने भयो होइन 70% उसमा इन्ट्रेस्ट रेट कति भन्नुभएको थियो हाम्रो 10.5 देखि 11.49 सम्म छ। हजुर कति वर्षको लागि हुन्छ त्यो? 8 वर्ष 7 वर्ष कस्टमरको आफ्नो इच्छा 5 वर्ष भनेको कति मासिक कति तिर्नुपर्ने हुन्छ? अब त्यसमा गाडी वाइज गाडीको मूल्य अनुसारले आउँछ सर। ब्रेजामा 50-52 हजार आउँछ भनेदेखि उसमा वागनरमा 22-25 आउँछ, स्विफ्टमा 28-30 आउँछ। अब इयरली कति लिने आफूले डाउन पेमेन्ट त्यसमा 75 भनेरै त्यसमा ऊ बााउन्ड्री छैन। कस्टमरले म 60 मात्रै लिन्छु, म 65 मात्रै लिन्छु भनेर कस्टमरले पाउनुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ फेरि बैङ्कहरू पनि उत्रेर आइरहेको, कम्पनीको नाउँमा 70-80% बैङ्कहरूले गरिरहेको अवस्था भएर अहिले फाइनेन्सियललाई गाडीहरूलाई असजिलो भएको अवस्था छैन अहिलेसम्म। त पोहोर चाहिँ अब बैङ्कहरूमा चाहिँ ल स्कार्सिटी भयो, तरलता आयो भन्ने कुरा थियो, तर योपालि त्यो अवस्था आएको छैन। अब पक्कै पनि। र अब यहाँ धेरै गाडीहरूमा चाहिँ एक्सचेन्ज पनि हुन्छ, हाम्रोमा त्यस्तो एक्सचेन्ज हुन्छ। दसैँ तिहारमा, न्यु इयरमा हाम्रो कम्पनीले हरेक साल एक्सचेन्ज अफर भनेर एक्सचेन्ज अफर निकालेको हुन्छ, क्यास डाउन निकालेको हुन्छ, इन्सुरेन्स फ्री गरेको हुन्छ। अब प्राइसहरू चाहिँ स्किमहरू आइ नै रहेको हुन्छ, प्राइसहरू पनि इन्क्रिज भइरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ र यो अफरहरू पनि आइरहेको हुन्छ। अफरमा एक्सचेन्ज अफर, त्यसपछि आएर इन्सुरेन्सको फ्री, ट्याक्स फ्री, यी सब कुराहरू कम्पनीले हरेक साल यो अब हाम्रो नेपालीहरूको चाडबाडदेखि लिएर नयाँ वर्षको यो सबैहरू निकालिरहेको अवस्था। हजुर पक्कै पनि। र सर लगभग हामी अन्त्यमै छौँ होइन? जस्तो यहाँ कसैले लिन चाहनुभयो भनेदेखि हाम्रो सोरुमहरू धेरै ठाउँमा होला होइन? अहिले हामी नक्सालमा छौँ, नारायण चौक नक्सालमा। अनि यदि सम्पर्क गर्नु पऱ्यो भने हामीले यहाँ नम्बरहरू पनि दिन मिल्छ होइन? मिल्छ। भनेको सोरुमहरूको नम्बरहरू हामीले डिस्क्रिप्सनमा राखिदिने नै छौँ। मिल्छ। हस् सर, व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई, ग्राहकहरूलाई मैले सोध्न बिर्सेको हजुरले भन्नै पर्ने त्यस्तो केही छ भने राख्नु सक्नुहुन्छ? मैले चाहिँ नेपालको हाम्रो कस्टमरहरूलाई मैले भन्ने चाहिँ हाम्रो सुजुकी प्रोडक्सन तपाईँहरूले चढ्नु हुँदाखेरि चाहिँ एउटा फाइदा तपाईँहरूलाई छ, चढ्नुहोस्। के फाइदा छ भन्दा आफ्टर सेल सर्भिसमा तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, रिसेल भ्यालु मस्त पाउनुहुन्छ। र हाम्रो म घमण्ड गरेको होइन, सुजुकी गाडीले जति माइलेज नेपालमा कुनै गाडीले पनि दिँदैन, कुनै गाडीले पनि दिँदैन। मैले घमण्ड गरेको होइन, त्यो कस्टमरले भन्नुभएको कुरा हो। माइलेज अनि तपाईँको चाहिँ रिसेल भ्यालु र चाहिँ स्पेयर पार्ट सस्तो भएको हुनाले सस्तो पनि जुनसुकै ठाउँमा पनि अभाइलेबल फस्नुहुन्न। अनि सुजुकीमै आउनुहोस्, हामी एभाइलेबल हजुरहरूलाई गराउन तयार छौँ। हामी फाइनेन्सदेखि लिएर सबै कुराको सहयोग गर्न कस्टमरलाई तयार छौँ। हजुर हस् सर, व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि अरू नयाँ गाडीहरू, प्रोडक्टहरू आएको टाइममा अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट। यहाँसम्म आएर दुईवटा कुरा कस्टमरहरूलाई सुनाउने, हाम्रो आदरणीय ग्राहक महानुभावहरूलाई सुनाउने अवसर दिनुभयो, त्यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।